नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देवाको काम गर्ने शैलीले चौथो पटक तोकिएको निर्वाचन हुने कुरामा शंका व्यक्त गर्नुभएको छ। आमाको शोकमा रहेका नेपाली काङ्ग्रेस धादिङका पूर्व सभापति रामनाथ अधिकारीलाई समवेदना व्यक्त गर्न धादिङ आउनुभएका कोइरालाले वर्तमान पार्टी नेतृत्वले केही गर्न नसकेको आरोप लगाउनुभयो। अध्यादेशबाट देश चल्दैन भनेर केपी ओली सरकार परिवर्तन गरेर पार्टी सभापतिलाई प्रधानमन्त्री बनाएको उल्लेख गर्दै पुनः अध्यादेशबाट देश चलाउन खोजिएकोले अब देश अध्यादेशबाट नचल्ने बताउनुभयो। कार्यक्रममा बोल्दै कोइरालाले आम निर्वाचनमा जान गठबन्धनमा सहभागी दलले नमान्ने र पार्टी महाधिवेशनमा जान देउवा पक्षीय नेताहरूले नमानेको तर्क गर्नुभयो। महाधिवेशनका लागि 5 वर्षसम्म पदाधिकारीहरूले मिति फेरेको समेत बताउनुभयो। यसले नेपाली काङ्ग्रेसलाई कमजोर हुने बताएको छ। अहिले नेपाली काङ्ग्रेसको 14 महाधिवेशनको सङ्घारमा छ। अधिवेशन नभइकन नेपाली काङ्ग्रेसको महाधिवेशन अधिवेशन र महाधिवेशन नभइकन हामी निर्वाचनमा गयौँ भने हामीहरूको अवस्था के रहन्छ भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। त्यो अत्यन्त गम्भीर कुरा छ। नेतृत्वहरूले यो कुरा बुझिरहनु भएको छ कि छैन मलाई थाहा छैन। अधिवेशन भएन भने नेपाली कङ्ग्रेसको अवस्था झन् अवस्था खराब हुन्छ भन्ने मलाई लाग्छ। हामीहरू अधिवेशन मङ्सिरेमा हुनुपर्छ भनेर भनिरहेका छौँ। त इच्छा शक्ति हुन जरुरी छ। एउटा मेचीदेखि महाकालीसम्मका कार्यकर्ताहरू अब नेतृत्वलाई छोड्नेवाला छैनन्। अधिवेशन गरारै छोड्छ। हुन्छ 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 अधिवेशन हामी गरार छोड्छौँ। हामीसित विभिन्न विकल्पहरू छ। त्यो विकल्पलाई हामी अगाडि सार्छौँ। कार्यपालिका तपाईँको 100 दिन अहिले बित्यो भर्खरै। 80-85 दिनपछि तपाईँको सरकार बन्छ। नेपाली कङ्ग्रेसको गल्ती होइन तर बन्यो त 85 दिनैपछि बन्यो भने त्यो त क्लियर छ नि त। तपाईँको व्यवस्थापिका संसद एमालेले चल्न दिएको छैन। अध्यादेशबाट देश चल्दैछ। अध्यादेशबाट देश चल्नु हुँदैन भनेर हामी भनिरहेका छौँ सुरुदेखि नै। ओलीजीको पालामा पनि यही ओलीजीले गर्दाखेरि नेपाली कङ्ग्रेसले विरोध गरेको हो। अहिले अध्यादेशबाट देश चल्दैछ। न्यायपालिकाको बारेमा जति कम बोल्यो त्यति राम्रो। बोल्ने ठाउँ नै छैन कि कतै राम्रो देखिँदैन। कार्यपालिका न्यायपालिका र व्यवस्थापिका संसदको बिचमा शक्ति पृथकीकरण र शक्ति सन्तुलन हुनुपर्ने ठाउँमा न्यायपालिका र कार्यपालिका एकै ठाउँमा भएपछि के अवस्था हुन्छ? कस्तो अवस्थाबाट देश जाँदैछ? त्यसकारण पनि निर्वाचन अपरिहार्य छ। तर त्यो निर्वाचनको निम्ति पनि नेपाली कङ्ग्रेसको अधिवेशन इम्पोर्टेन्ट छ। अनि नेपाली कङ्ग्रेसका नेताहरू चाहिने केन्द्रमा बसेका केही नेताहरू प्रधानमन्त्रीजी सभापतिजी मन आफ्नो हिसाबले काम गर्न थाल्नु त स्वीकार्य हुँदैन हामीहरूलाई यो कुराहरू त। निर्वाचनको निम्ति हामीहरू तयार भएर जहिले पनि नेपाली कङ्ग्रेस निर्वाचनसित डराउँदैन। हामी निर्वाचनको लागि सधैँ तयार छौँ। त्यो स्थानीय निर्वाचन होस्, त्यो प्रदेशको निर्वाचन होस्, त्यो केन्द्रको निर्वाचन होस्, हामी कहिले पनि डराउँदैनौँ। हामीहरू यसलाई अगाडि बढाउँछौँ। तर निर्वाचन उहाँले जुन सोध्नुभयो, तपाईँहरूले जुन सोधिरहनु भएको छ, अब म देख्दिनँ निर्वाचन। हामी प्रेसर गर्ने हो निर्वाचन माने अधिवेशन हुनलाई। निर्वाचन हुनु अधिवेशन हुनलाई प्रेसर गर्ने हो। तर वडाको अधिवेशन नै भएको छैन, कसरी हुन्छ? तपाईँको धादिङमा गाउँपालिका नगरपालिका भयो क्या अरे? एउटा बाँकी छ होइन? त्यसपछि तपाईँको क्षेत्रको हुनु पर्यो। गर्न खोज्यो भने अहिले पनि हुन्छ फटाफट। 5 चोटि तपाईँको पदाधिकारीहरूले 5 चोटि डेट फेरिसक्नुभयो 1.5 वर्ष। 4.5 वर्षदेखि डेट दिँदै हुनुहुन्छ। हरेक चोटि डेट दिनुहुन्छ, चेन्ज गर्नुहुन्छ। उहाँहरूलाई कुनै लज्जाबोध हुँदैन। यसले नेपाली कङ्ग्रेसलाई कमजोर बनाउँछ नि त। त्यो हो समस्या। र एकदम हुने पक्का भएपछि मात्रै हामीहरूले उम्मेदवारी गर्ने भन्ने हो। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले वर्तमान नेतृत्वले नै अब काङ्ग्रेस हाक्न नसक्ने भएकोले 14 महाधिवेशनमा सम्झौताको सभापति बनाउने र 15 महाधिवेशन आफरले बनाउने अभियानमा लागेको बताउनुभयो। सबै एजेन्डाहरू पद दिन्छन् कि भनेर हात थाप्दै हिँडेकाले
अहिलेका युवा नेताहरू समस्यामा रहेको बताउनुभयो। सबै नेताहरू आदरणीय छन् तर काम गर्न नसकेपछि मुलुक यस्तै अवस्थामा रहेको समेत जिकिर गर्नुभयो। तर हामीलाई कुनै गुनासो छैन हाम्रा नेताहरूसित। हामी सम्मानीय छन्, आदरणीय हुनुहुन्छ, सब गर्नुभयो। हाम्रै प्रेसरले, हाम्रै दबाबले, हाम्रै अन्तरले तराईकोबाट तिनजनाबाट देखियो, काङ्ग्रेस दुई नम्बर प्रदेशबाट, गण्डकीबाट देखियो, अडाजीबाट देखियो, आज सिंहदरबारमा देखिएको छ नि। शेरबहादुर मेरा हाम्रा अत्यन्त धेरै मतभिन्नता छन्, रामचन्द्रजीसित पनि छन्। तर हामीले काङ्ग्रेसलाई मिलाएर जाँदाखेरि उहाँहरूलाई पनि हामीले सम्मान तरिकाले आफूले विदाई हेरेर हामीले नेतृत्व दिने पक्षमा छौँ। त्यो सबै एक एकवटा मन्त्री दिन्छ कि भनेर हात थाप्दै हिँड्छन् भन्छ बोलो। कति अप्ठ्यारोमा छौँ हामी, वास्तविक अप्ठ्यारोमा, हाम्रो जेनेरेसन अप्ठ्यारोमा छ नि। यी बुढा भइसकेका नेताहरू आदरणीय छन्, सबै कामै गर्न सक्दैन, तिनका पछि लागिरहेपछि यस्तै त हुन्छ त मुलु। नेपाली काङ्ग्रेसका नेताहरूको समूह बनाएर हिँडेको शेखर कोइरालाको समूह 16 जना केन्द्रीय सदस्य रहेको र अर्को पक्षका नेताहरूसँग समेत छलफल भइरहेको र समय आएपछि उम्मेद्वार घोषणा गर्ने नेताहरूले बताएका छन्। केन्द्रीय नेताहरू सहभागी पत्रकार भेटघाट कार्यक्रम प्रेस युनियन धादिङले आयोजना गरेको थियो। पृथ्वी राजमार्ग अन्तर्गत गजुरी गाउँपालिका वडा नम्बर 1 गजुरी बजारमा गुडिरहेको बसमा आग लागि भएको छ। सुर्खेतबाट काठमाडौँतर्फ जाँदै गरेको N6K1471 नम्बरको यात्रुवाहक बसमा गैराती आग लागि भएको प्रहरीले जानकारी दिएको छ। आग लागिबाट बसमा पूर्ण रूपमा क्षति पुगेको छ। इन्जिनबाट धुवाँ निस्किने बित्तिकै बस रोकेर यात्रुहरू बाहिर निकालेका कारण कुनै पनि मानवीय क्षति हुन नपाएको प्रहरीले जानकारी दिएको छ। बसमा 36 जना यात्रु रहेका थिए। बसमा आगो लाग्नुको यकिन नभए पनि वायरिङमा सर्ट भएर आगो लागेको हुन सक्ने प्रहरीको अनुमान छ। स्थानीय तथा प्रहरी मिलेर आगो नियन्त्रणमा लिएका छन्। आगो नियन्त्रण पछि मात्र दमकल घटनास्थलमा पुगेको थियो। रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टिभीका अध्यक्ष तथा दिव्यदर्शन टेलिभिजनका अध्यक्ष ऋषि धमलाले आफ्नो गृह जिल्लामा आगामी 2-3 वर्षभित्रै सुविधा सम्पन्न अस्पताल बनाउने घोषणा गरेको छ। आफ्नो 46औं जन्मदिवस मनाउने क्रममा रिपोर्टर्स क्लब नेपालद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै धमलाले यस्तो बताएको हो। सयौंको संख्यामा बिरामी बोकेर आएका एम्बुलेन्सहरू जाममा परेर कयौं बिरामीहरू मरेकोले धादिङका राजमार्गका आसपासमा अस्पताल बनाउने सोच बनाएको बताउनुभयो। उक्त अस्पतालमा भने गरिब असहाय दिन दुखीको निशुल्क उपचार गर्ने पनि धमलाले घोषणा गर्नुभयो। त्यस्तै उनले क्लबको वार्षिक उत्सवमा दिँदै आएको पत्रकारिता पुरस्कारमा आगामी वर्षबाट तेजेन्द्र सुन्दली खड्कालाई स्मृति पत्रकारिता पुरस्कार दिइने बताएको छ। तेजेन्द्र खड्काका दाम्पतिको कोरोनाका कारण निधन भएको थियो। आज जन्मदिन मनाउँदै गर्दा धमला अतीत सम्झेर भावुक बनेका थिए। रिपोर्टर्स क्लबको स्थापना कालदेखि नै सक्रिय अग्रज पत्रकारहरूको उपस्थितिमा मनाएको जन्मदिनमा उनले सबैलाई सम्झिएका थिए। सम्बोधनको क्रममा धमलाले आफ्नो श्रीमान भनेको देश र जनताको लागि पत्रकारिता गर्नु रहेको बताएका छन्। गरिब असहाय दिनदुखीको पक्षमा म निरन्तर खटिने, देशको महारोग भ्रष्टाचार अन्त्यको लागि अभियान चलाउने, भ्रष्टाचारलाई नङ्ग्याउने, देशलाई सम्पन्न बनाउन र जनतालाई खुसी तुल्याउने समेत बताउनु भयो। देश र जनताका लागि 2062-63 सालको जनआन्दोलनमा पनि आफू धेरै पटक जेल परेको समेत बताउनु भएको छ। धादिङमा जारी निषेधाज्ञालाई कार्तिक 22 गतेसम्मका लागि थप गरिएको छ। COVID-19 सङ्कट व्यवस्थापन केन्द्रको कार्तिक 7 गतिको बैठकले जारी निषेधाज्ञा कार्तिक 22 गतेसम्म राति 12 बजेसम्मका लागि थप गर्ने निर्णय गरेको हो। नेपाल सरकारले जारी गरेको स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्न निषेध आदेशमा उल्लेख गरेको छ। होटल र पसल व्यवसायहरू बिहान 6 बजेदेखि साँझको 8 बजेसम्म मात्रै सञ्चालन गर्न पाउनेछन्। देशभर कोरोना भाइरसको संक्रमण बढेपछि धादिङ गत वैशाख 21 गतेदेखि निषेधाज्ञा जारी छ।